यदि हजुरहरु सस्तोमा र सजिलो उपायमा युरोप आउने कोसिस गरिरहनु भएको छ भने आजको कम्प्लिट भिडियो हेर्नुस्। यो एउटा यस्तो सेन्जन कन्ट्री हो जुन चाहिँ इंग्लिश स्पीकिंग हो। भिजा चान्सेस 95% छ। बिना आइएलटीएस पनि आएर पढ्न मिल्छ र 4-5 वर्षको ग्याप पनि इजिली एक्सेप्ट हुन्छ। हप्तामा जम्मा 2 दिन कलेज गए पुग्छ। कुन देशको बारेमा कुरा गर्दैछु त म? गेस गर्नु त। यस, तपाईँको दिमागमा आयो होला, यस ब्रो इज टकिङ अबाउट माल्टा। हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक इन द न्यू भिडियो। मलाई कमेन्ट आइरहेको थियो, ब्रो इजिली युरोप आउन मन छ, अस्ट्रेलिया क्यानाडाको भिजा रिजेक्ट भयो, कुन देश जाने, माल्टाको न्यू अपडेट चाहियो भन्ने क्वेसनहरू एकदमै धेरै थियो। डिस्क्लेमर गरिहाल्छु, तपाईँहरू चाहिँ युरोप सजिलै आउने, सस्तोमा आउने होइन, यहाँ आएर धेरै एक्सपेक्टेसन नगर्ने, आरओआई भनौँ न, रिटर्न अफ इन्भेस्टमेन्ट पनि धेरै नचाहिने, तर युरोप चाहिँ छिर्छु है भन्ने प्लान छ भने माल्टा ठिक डेस्टिनेसन हो। तर तपाईँ चाहिँ माल्टा आएर महिनाको लाखौँ लाख कमाउँछु, 5 वर्षपछि पिआर पाउँछु भन्ने एक्सपेक्टेसन छ भने चाहिँ इट्स नट राइट डेस्टिनेसन फर यु, किनकि माल्टामा चाहिँ पिआर मिल्दैन। पिआरको क्राइटेरियाहरू एकदम धेरै छ। धेरै भन्नाले चाहिँ तपाईँले इन्भेस्टमेन्ट थ्रुबाट चाहिँ पिआर लिन सक्नुहुन्छ। त्यसमा 3-4 लाख युरो चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। एकदम लेन्दी भनौँ न, एकदम गाह्रै छ, नेपालीहरूको पहुँचमा चाहिँ छैन जस्तो लाग्छ पिआरको लागि। सो यो बाहेक तपाईँलाई सजिलै युरोपे आउनु मन छ भने चाहिँ माल्टा चाहिँ राम्रो डेस्टिनेसन छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई बुझ्नुपर्ने कुराहरू होइन स्टडी भिजाको बारेमा भन्दैछु। सो माल्टा आउने प्लानिङ गर्नुभयो भने अब जिरो लेभलबाट तपाईँलाई केही थाहा छैन भने चाहिँ सुरु गरौँ आजको भिडियो। पहिलो त म आइएलटिएस गर्न रिकमेन्डेड गर्छु, तर म्यान्डाटरी छैन। पहिलो कुरा, बिना आइएलटिएस पनि आउन मिल्छ यदि तपाईँको लास्ट स्टडी इङ्ग्लिसमा पढ्नु भएको छ भने। सेकेन्ड कुरा भनेको लो ग्रेडहरू, सिजिपिए 2.40 होइन, एकदम 50% अराउन्डमा या 45% छ भने नि एक्सेप्ट हुन्छ। मेनी इयर्सको ग्याप पनि एक्सेप्ट हुन्छ। तिनवटा कुरो त बुझिहाल्नु भयो। त्यसपछि इन्टेक भनेको चाहिँ तपाईँले 4 इन्टेक छ माल्टामा, जुन चाहिँ युरोपमा अरू कुनै पनि देशमा छैन होला मेरो विचारमा। जनवरी इन्टेक छ, अप्रिल इन्टेक छ, जुलाई इन्टेक छ र सेप्टेम्बर इन्टेक छ। म डिस्क्रिप्सनमा या साइडमा युनिभर्सिटीको लिङ्कहरू पनि राखिदिन्छु, तपाईँले चाहिँ त्यहाँ गएर युनिभर्सिटीको रिसर्च गर्न सक्नुहुनेछ कुन युनिभर्सिटीमा अप्लाई गर्ने। अब युनिभर्सिटीको लिस्टहरू सुन्नुहोस् है त, युनिभर्सिटी अफ माल्टा छ होइन, अमेरिकन युनिभर्सिटी अफ माल्टा भन्ने छ, लन्डन स्कुल अफ कमर्स भन्ने छ होइन, ग्लोबल कलेज अफ माल्टा भन्ने छ, माल्टा कलेज अफ आर्ट्स एन्ड साइन्स एन्ड टेक्नोलोजी। यो चाहिँ केही चिरपरिचित युनिभर्सिटीको लिस्ट हो इन्टरनेसनल स्टुडेन्टहरूको लागि। रिक्वायरमेन्ट्सहरू बुझ्नुभयो, युनिभर्सिटी बुझ्नुभयो, तपाईँले अब इन्टेक पनि बुझ्नुभयो। मेजर कोर्सहरू भनेको चाहिँ यहाँ चाहिँ हस्पिटालिटी, होटल म्यानेजमेन्ट प्लस आइटी कोर्समा चाहिँ म हाइली रिकमेन्डेड गर्छु, किनकि माल्टाको इकोनोमी भनेको चाहिँ नम्बर 1 चाहिँ भनौँ न टुरिज्म र होटेलमा चाहिँ बेस भएको छ। साथमा आइटीको पनि राम्रो स्कोप रहेको छ यो देशमा है त। अब स्टुडेन्टले बाँकी के बुझ्नुपर्छ, युनिभर्सिटी अप्लाई गर्नको लागि तपाईँले चाहिँ वेबसाइटमा गएर अनलाइन एप्लिकेसनहरू फरवर्ड गर्न सक्नुहुनेछ, सेल्फ अप्लाई नै गर्न मिल्छ, अझ कन्सल्टेन्स युज गर्नुभयो भने पनि हुन्छ माल्टाको लागि अप्लाई गर्नको लागि चाहिँ। त्यसपछि भनेको बाँकी के कुरा छ त बुझ्नुपर्ने, तपाईँको स्टुडेन्टले आएर हप्ताको 20 आवर्स काम गर्न मिल्छ। कामहरू भनेको म्याक्सिमम् पाउने भनेको चाहिँ होटल रेस्टुरेन्ट सेक्टरमा होइन, अब कुकको काम, वेटरको काम होइन, वासर या हेल्परको काम, त्यसपछि बेड मेकिङको कामहरू होइन, सायद डेलिभरी काम पनि गर्न मिल्छ इन्टरनेसनल स्टुडेन्टहरूले होइन, पिज्जा डेलिभरी या फुड डेलिभरी जेसुकै भनौँ, डेलिभरीको कामहरू पनि मिल्छ। पर आवर नेसनल मिनिमम वेजेस भनेको चाहिँ 5 युरो 40 सेन्टको बिचमा छ, जुन भनेको चाहिँ अलि कमै हो भनौँ न, धेरै हाई एकदम बाले इन्कम गर्छु भनेर चाहिँ माल्टामा अलिक पोसिबल नहुनसक्छ। स्टुडेन्टले 20 घन्टा काम गरेर तपाईँको यहाँको लिभिङ कस्ट मात्रै धान्न सक्छ है, त्यहाँभन्दा बढी चाहिँ एकदम गाह्रै पर्छ। लिभिङ कस्ट भनेको तपाईँको 250 युरो जस्तो तपाईँको रुमको भाडा पर्छ, 150 युरो जति, 180 युरो जति चाहिँ खानाको लागि लिभिङ कस्टमा आउँछ महिनाको होइन। भन्नुको मतलब 20 घन्टा पार्ट टाइम काम गरेर चाहिँ तपाईँले यहाँ खान र बस्न मात्रै जुटाउन सक्नुहुन्छ। सेभिङ गर्नको लागि चाहिँ तपाईँले कि एक्स्ट्रा काम ब्ल्याकमा क्यासमा कसरी हुन्छ एक्स्ट्रा काम गर्नै पर्ने हुन्छ, युनिभर्सिटीको फीहरू जुटाउन या भनौँ न नेपाल पठाउन। अनि युनिभर्सिटीको फीहरू के कस्तो हुन्छ भन्ने क्वेसन छ भने चाहिँ 4,000-8,000 बिचमा रहेको छ म्याक्सिमम् युनिभर्सिटी अलि, अनि नन यु सिटिजनहरूलाई चाहिँ युनिभर्सिटी फी अलि महँगो छ कम्पेयर टु युरोपियनहरूको लागि है, सो भनौँ न। अनि अरू कुराहरू गरौँ, तपाईँले बुझ्नुपर्ने के छ त, अर्को राम्रो पार्ट चाहिँ के छ भने चाहिँ माल्टाको लागि कलेज चाहिँ जम्मा हप्ताको 2 दिन मात्रै हुन्छ क्या। तपाईँको म्याक्सिमम् युरोपियन देशहरूमा चाहिँ कलेज हप्ताको 5 दिनमा पनि होइन 7-8 घन्टा कलेज भइदिने त्यस्तो हुन्छ, तर यहाँ चाहिँ तपाईँलाई जम्मा 2 दिन मात्रै काम र फ्यु आवर्स मात्रै कलेज भएको कारणले चाहिँ तपाईँसँग चाहिँ 5 दिन हुन्छ काम मस्त गर्ने है। सो चाहिँ जति सक्दो एक्स्ट्रा कामहरू गर्ने चाहिँ कोसिस गर्नुहोला। अनि स्टुडेन्टले काम पाउँछ कि पाउँदैन भन्ने क्वेसन नै हुनसक्छ। रेकर्डहरू हेर्दाखेरि माल्टालाई चाहिँ अब युरोपमा भनौँ न एकदम कम अनइम्प्लोइमेन्ट रेट भएको देश भनेर
कम भनेर नम्बर वानमा त होइन भनौँ न, जम्मा 4% अनइम्प्लोइमेन्ट रेट छ भन्ने देखिन्छ रेकर्ड अनुसार। इभन फ्रान्समै 6.5% अनइम्प्लोइमेन्ट रेट छ है। अनि त्यसपछि तपाईँलाई चाहिँ समर टाइममा चाहिँ कामहरू पाउने चान्स हाई हुन्छ भन्छन्, किनकि यहाँको म्याक्सिमम् होटल रेस्टुरेन्टहरू चाहिँ समर टाइममा चाहिँ फुल्ली अपरेट हुन्छ, विन्टरमा चाहिँ अलि होटल लाइनमा अलिकति कम काम हुन्छ भन्ने चाहिँ रेकर्ड छ। त्यो भएको कारणले चाहिँ म तपाईँलाई चाहिँ अप्रिल इन्टेकतिर आउन सजेस्ट गर्छु, किनकि अप्रिलबाट ठ्याक्क समर स्टार्ट हुन्छ, तपाईँहरूलाई काम पाउन चाहिँ सजिलो हुनसक्छ। भिजा रेसियोको कुरा गर्दा इन्टरनेसनल भनौँ न स्टुडेन्टहरूको 95% भिजा एक्सेप्टेन्स चान्स देखाएको छ रेकर्डमा होइन। अब सबै नेपालीको लागि 95% एक्सेप्ट हुन्छ भनेको नि होइन, ओभरअलमा हेर्दा चाहिँ भिजा चान्स पनि हाई रहेको छ। अनि युनिभर्सिटीहरू अप्लाई गर्दाखेरि, अनलाइन अप्लाई गर्दाखेरि तपाईँले चाहिँ सायद युनिभर्सिटीको एप्लिकेसन फीहरू पे गर्नुपर्छ 150 युरोदेखि 200 युरोसम्म, जुन चाहिँ नन रिफन्डेबल हुन्छ। तपाईँलाई एक्सेप्टेन्स आयो, अफर लेटर आयो होइन, तपाईँ सबै अफर आयो अनि भिजा पनि ग्रान्ट भयो भने तपाईँले चाहिँ युनिभर्सिटीको फीहरू पे गर्नु पऱ्यो। युनिभर्सिटीको फीहरू त भोलि फेरि भिजा रिजेक्ट भयो भने रिफन्ड हुन्छ, तर यो एप्लिकेसन फी चाहिँ भिजा रिजेक्ट भए पनि रिफन्ड चाहिँ हुँदैन, यो चाहिँ गयो नै होइन। अनि स्टडी पछि तपाईँलाई भनेको चाहिँ लगभग 9 महिनादेखि 1 वर्षको चाहिँ जब सर्चिङ भिजा मिल्छ, जुन टाइममा चाहिँ तपाईँले आफूले पढेको फिल्डको फुल टाइम काम पाउनुभयो भने चाहिँ भोलि तपाईँलाई चाहिँ वर्किङ भिजामा चाहिँ चेन्ज गर्न सक्नुहुनेछ है त। अफकोर्स अब यहाँको चाहिँ लोकल ल्याङ्ग्वेज माल्टिज अनि इङ्ग्लिस पनि सेकेन्ड ल्याङ्ग्वेज, मोर देन 95% पपुलेसनले चाहिँ इङ्ग्लिस बोल्ने भएको कारणले चाहिँ भाषाको प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्छ यो देशमा आएर है त, त्यो चाहिँ बुझ्नु होला। अनि त्यसको साथसाथै तपाईँले चाहिँ अर्को बुझ्नुपर्ने कुरा के छ भने चाहिँ माल्टामा चाहिँ सुरुमा 90 दिनको भिजा मिल्छ होइन, त्यो लङ स्टे भिजा भन्छ, त्यो लङ स्टे भिजालाई चाहिँ यहाँ आएर चाहिँ भ्यालिडेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ सर्टेन अमाउन्ट ट्याक्स पे गरेर 90 दिन टाइममा चाहिँ तपाईँले भ्यालिडेट गर्नु भएन भने चाहिँ तपाईँले कामहरू गर्न अलाउड हुँदैन। त्यो भिजा भ्यालिडेट नभएसम्म तपाईँले चाहिँ इम्प्लोइमेन्ट लाइसेन्स भन्ने पनि लिनुपर्छ, तपाईँले यहाँ आइसकेपछि स्टुडेन्ट भिजामा स्टुडेन्ट भिजा आएकोले नै 20 घन्टा काम गर्नको लागि इम्प्लोइमेन्ट लाइसेन्स भन्ने लिनुपर्छ, 17% ट्याक्सहरू पे गरेर है, त्यो चाहिँ एकदम केयरफुल हुनुहोला। अनि अर्को कुरा नि भनिहालौँ, तपाईँलाई चाहिँ पिआरको लागि सोचिरहनु भएको छ भने चाहिँ माल्टा इज नट द बेस्ट डेस्टिनेसन इन युरोप है। पिआरमा अरू देशमा, अरू युरोपको देशमा आएर 5 वर्ष काम गरेर ट्याक्स गरेर पिआर पाएको जस्तो माल्टामा चाहिँ पाउँदैन। तपाईँको भनौँ न इन्भेस्टमेन्टको वेबाट मिल्छ, जसमा चाहिँ तपाईँले केही लाख युरो चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ प्रोसेस लेन्दी कस्टली हाम्रो नेपालीको पहुँचबाट टाढै छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले चाहिँ पिआरको लागि चाहिँ म एप्रिसिएट गर्दिनँ या छैन भनौँ न, खासै त्यस्तो राम्रो साइडमा चाहिँ आउँदैन। सो भनेको तपाईँको भिजाको लागि टाइमिङ भनेको त्यही नै हो, तपाईँको 1 महिनाभित्रमा भिजा आउने नआउने डेटहरू फिक्स हुन्छ होइन। अनि अलिकति ट्विस्ट पोइन्ट चाहिँ के छ भने चाहिँ माल्टामा चाहिँ तपाईँले भिएफएसको डेटहरू लिने चाहिँ यतैको युनिभर्सिटीले गर्छ भन्ने मैले बुझेको छु, मैले साथीहरूसँग बुझेको अनुसार होइन, माल्टामा भएको साथीहरूले अनुसार। त्यसको लागि चाहिँ म पर्सनल्ली आफैले माल्टाको भिजा चाहिँ अप्लाई गरेको छैन, त्यो भएको कारणले चाहिँ तपाईँले चाहिँ आफ्नो कन्सल्टेन्सीलाई या भनौँ न एम्बेसीमा या भिएफएस अफिसमा पनि गएर चाहिँ डिटेलमा चाहिँ इन्फर्मेसनहरू बुझ्न सक्नुहुनेछ। अनि बेस्ट पार्ट, अर्को बेस्ट पार्ट त नभनौँ, यदि मेरो भिडियो माल्टाबाट कसैले हेर्दै हुनुहुन्छ र तपाईँ चाहिँ माल्टामा चाहिँ पिआर होल्डर हो भने चाहिँ प्लिज कमेन्टतिर लेखिदिनु होला होइन, नेपालीहरूको लागि चाहिँ पिआरको लागि के कस्तो छ त होइन, इन्भेस्टमेन्ट मतबाट मात्रै जान पाउने हो कि अरू वे पनि छ पिआर पाउनको लागि चाहिँ, त्यो चाहिँ लेखिदिनु होला। अनि ओभरअलमा भन्नुपर्दा माल्टा भनेको होइन भाषाको प्रब्लम नहुने देश हो, युरोप छिर्नको लागि अलिक सस्तो होइन, 4,000-5,000 युरो भनेको तपाईँको त्यही 12 लाखसम्ममा चाहिँ माल्टा छिर्न सकिन्छ स्टुडेन्ट भिजामा, प्राइभेट युनिभर्सिटीमा आयो भने है। अनि प्रोसेस सहजै छ भनौँ होइन, अब अस्ट्रेलिया क्यानाडाको जस्तो युएसको जस्तो त्यस्तो धेरै ड्रास्टिक छैन, ग्यापहरू पनि एक्सेप्ट गर्छ, युरोपको धेरै कन्ट्रीले ग्याप त मजाले एक्सेप्ट गर्छ, त्यसको लागि प्रब्लम हुँदैन, तैपनि यसले अझ धेरै ग्यापहरू एक्सेप्ट हुन्छ भनेर रेकर्ड देखाइरहेको छ। सो युरोप छिर्नको लागि क्वाइट ठिकै छ डेस्टिनेसन होइन, अब सबैको लागि त भन्दिनँ, बेस्टै पनि भन्दिनँ होइन, युरोप छिर्न चाहना हुनेलाई अरू देशमा गाह्रो छ भने चाहिँ माल्टा ट्राई गर्दाखेरि म एप्रिसिएट गर्छु, तर धेरै कमाइ चाहिँ हुँदैन। इभन वर्किङमा आएको मान्छेहरूको त इनकम राम्रै छ भने चाहिँ स्टुडेन्ट एजमा चाहिँ कमाउन चाहिँ गाह्रै नै छ, लिभिङ कस्ट प्लस युनिभर्सिटीको सबै कुराहरू चाहिँ जोडेर जुटाएर होइन सेभिङ हुन चाहिँ गाह्रै पर्छ। बेस्ट पार्ट भनेको एक्स्ट्रा काम गर्न सकिन्छ, त्यही नै राम्रो लागिरहेको छ। बाँकी कुरा भने चाहिँ तपाईँले रिसर्च गर्न सक्नुहुनेछ के कस्तो छ त यहाँको होइन,
भोलि तपाईँलाई आरओआई धेरै चाहिने भयो त यो डेस्टिनेसन होइन बेस्ट नहुन पनि सक्छ, तपाईँको एक्सपेक्टेसन फेरि युरोप आएर धेरै कमाउने थियो तर ब्रोले माल्टा भनिदियो सजिलै भिजा लाग्ने 95% भिजा लाग्छ भनेर माल्टा आएको इन्कमै भएन भन्ने त्यो चाहिँ नपरोस् होइन। मैले अलरेडी नै भनेको छु इन्कम एकदम कम छ होइन, तपाईँले 12 लाख खर्च गरेर आएर एक वर्षमा 12 लाख उठाउँछु भन्ने चाहिँ नसोच्नु होला, त्यही नै हो ओभरअलमा। अनि कमेन्टमा लेख्नु होला तपाईँलाई भोलि अब युनिभर्सिटीहरू कसरी फाइन्ड आउट गर्ने, प्रोसेस के कस्तो छ बुझ्न मन छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म यसको भिडियो सिरिजहरू बनाउनेछु है। त थ्याङ्क यू फर वाचिङ फुल भिडियो गाइस, सी यू, बाई बाई।